नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ एउटा त्यस्तो प्रतिपक्ष जो यो प्रणालीकै प्रतिपक्षमा रहेको छ। यो संविधानको उसले वास्ता गरेको छैन। सारा राजनीतिक दलहरू महाधिवेशनमा छन्, त्यसपछि चुनावतर्फ उनीहरूले मुख फर्काएका छन्, त्यसमा पनि उसले वास्ता गरेको छैन। अरू राजनीतिक दलहरू महाधिवेशनको तयारीमा छन्, उसले चाहिँ नेपाल बन्द भनेर एक दिन नेपाल बन्द गरिदियो। बल्ल बल्ल कोभिडबाट मानिसहरू यसो निक्लाउँदै थिए, उसले बन्द गरिदियो। मानिसहरूले धेरै खालका टीका टिप्पणी गरेका छन् नेपाल कम्युनिस्ट पार्टी नेकपाप्रति। उसलाई अझै पनि सृजनात्मक राजनीति कस्तो हुन्छ भन्ने थाहा रहेनछ, धेरैले टिप्पणी गरिरहेका छन्। आजको अङ्कमा चाहिँ हामी त्यो नेकपा जसले यो प्रणालीको बदलाव चाहिरहेको छ, यो संविधानको बदलाव चाहिरहेको छ र जनमत सङ्ग्रह मार्फत यसको परिवर्तन गर्नुपर्छ भनिरहेको छ, यो कति सम्भव छ? आजको अङ्कमा हामी विस्तारपूर्वक यसमा छलफल गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा धर्मेन्द्र बास्तोला हुनुहुन्छ, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। हिजो तपाईँहरूले बन्द गर्नुभयो, नेपाल बन्द गर्नुभयो। काठमाडौँमा त छिटपुट असर पर्यो, कसैले सामान्य असर पर्यो भने तपाईँको हिसाबमा त पुरै प्रभाव पर्यो भन्नुहुन्छ होला। तर बन्द गर्नुभयो, तपाईँकै एङ्गलबाट सफल भयो भनेर पनि मान्थ्यौँ। अब त्यसलाई परिणाममा हेरौँ। तपाईँहरूले पेट्रोलियम पदार्थको इन्धनको मूल्य वृद्धि भयो, घटा भनेर तपाईँहरूले बन्द गर्नुभयो। अब पेट्रोलको मूल्य तपाईँहरूले हिजो त्यति बन्द गरिसकेपछि घटेर कति आइपुग्यो? अब यस्तो छ, हामीले हिजो पहिलो कुरा हामीले हिजो बन्दको अपिल गऱ्यौँ जनताको लागि हाम्रो पार्टीको तर्फबाट, होइन? त्यसको कारण त तपाईँले भनिहाल्नुभयो। त्यसको कारण के भन्दाखेरि पेट्रोलको मात्रै छैन, नेपालमा खाद्य पदार्थमा चाहिँ व्यापक रूपमा मूल्य वृद्धि भएको छ। लत्ता कपडाहरूमा व्यापक रूपमा मूल्य वृद्धि भएको छ। जनताको जनजीविकासँग सम्बन्धित सबै क्षेत्रहरूमा मूल्य वृद्धि भएको छ। औषधिमा मूल्य वृद्धि छ। त्यो महँगी नियन्त्रण गर्नु पर्यो। यो सारा चिजहरूमा कुराको सुरुवात चाहिँ इन्धनबाट गर्नु चाहेको। अहिले त्यो एकदम माथि पुगेको छ नि। आखिर इन्धनको भाउ बढेपछि सबैतिर पुग्छ। पछिल्लो चरणमा इन्धनमा भाउ बढाइयो र भाउ कसरी बढ्यो भन्दाखेरि 1 महिनाभित्र तपाईँहरूकै सञ्चार माध्यमहरूमा आएअनुसार 1 महिनाभित्र जनताले थाहै नपाउने गरिकन 9 पटक चाहिँ 1 महिना 2 महिनाभित्र 9 पटक चाहिँ भाउ बढे इन्धनमा बढाइयो। त्यसको यो 9 पटक बढाउनुको कारण जतिचोटि इन्धनमा भाउ बढ्छ त्यति पटक अन्य सामग्रीहरूमा त्यसको भाउ बढ्ने गर्छ, मूल्य बढ्ने गर्छ। यातायातमा बढ्छ, खाद्य पदार्थमा बढ्छ, सरसामानहरूमा बढ्छ, सबै क्षेत्रमा। त्यो भइसकेपछि पछिल्लो चरणमा त व्यापक रूपमा 3 रुपियाँ प्रति लिटर पेट्रोलियममा चाहिँ भाउ बढाइयो। हवाई इन्धनमा 5 रुपियाँको दरले बढाइयो, प्रति सिलिन्डर 75 रुपियाँका दरले बढाइयो। र यति बढाएर पनि सरकार के भन्छ भने अझ घाटामा छ पनि भनिरहेछ। एकातिर बढाएर ढाडिसकेको छ, होइन? अर्कोतिर घाटामा छ भन्छ। अब अर्कोतिर के छ भन्दाखेरि त्यसको प्रभाव जनतामा पर्याप्त चाहिँ छँदैछ। अर्कोतिर हामीले बुझ्दाखेरि राज्यले के गर्दो रहेछ भन्दाखेरि 47 रुपियाँमा तेल आयात गर्दो रहेछ, होइन? एकजना मन्त्रीजीले भनेअनुसार। पछि मैले बाहिर विज्ञले भनिरहेको थिएँ, हामीले पर्चामा पनि लेख्यौँ। र पछि एकजना मन्त्रीले पनि के भन्नु भने हामीले 42-47मा चाहिँ ल्याउँछौँ, अनि इन्डियातिर चाहिँ छैन 83 रुपियाँ कति पर्छ, तेल जति सबै बाहिरतिर गइरहेछ भन्ने कुरा पनि गर्नुभयो। त्यसो गर्दा के बुझिन्छ भने 47 देखि 83 को बिचमा, हामीलाई एक्ज्याक्ट थाहा छैन कतिमा तेल आउँछ भन्ने कुरा, होइन? तर हामी मोटामोटी के कुरा बुझ्छौँ भन्दाखेरि 47 देखि 83 को बिचमा तेल चाहिँ भित्र आउने गर्छ। र त्यो आएको तेल ल 83 रुपियाँ नेपालीमै आएको रहेछ भने पनि बेचिन्छ कतिमा भन्दा 136 रुपियाँमा बेचिन्छ भनेपछि कति ठुलो मार्जिन भन्दा करिब 50-60 रुपियाँको मार्जिन चाहिँ त्यहाँ चाहिँ जान्छ। त्यो पैसा हामीले के प्राप्त छ त्यहाँको अब भनौँ सूचनाहरू विज्ञहरूले के भन्छ भन्दाखेरि यदि 70 रुपियाँमा 45 रुपियाँ 47 रुपियाँ भारूमा चाहिँ तेल आउँछ, 70 रुपियाँ भारूमा बराबरको मूल्यमा चाहिँ नेपालीमा बेच्ने हो भने राज्यले ट्याक्स पनि प्राप्त गर्न सक्छ, होइन?
र साथसाथै चाहिँ मुनाफा पनि प्राप्त गर्छ, ट्याक्स पनि प्राप्त गर्छ, मुनाफा पनि प्राप्त गर्छ। ट्याक्स चाहिँ र मुनाफा फरक फरक चिजहरू भयो। अनि त्यति गर्दाखेरि पनि कति हुन्छ भन्दाखेरि 100 रुपियाँको आसपासमा आउँछ प्रति लिटर होइन। ल अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि नै भयो भने पनि 100 रुपियाँको आसपासमा आउँछ भनेपछि 137 रुपियाँ 30-35 रुपियाँ जो खालको चाहिँ के छ लुटपाट गरिएको छ यो तुरुन्त बन्द गरिनुपर्छ। यसले चौतर्फी चाहिँ के छ नि गर्छ भन्ने हाम्रो कुरा भयो। त्यसको निम्ति हामीले अपिल गऱ्यौँ। त्यो बन्द चाहिँ हिजो जनताको यो त सलिडारिटीको कुरा भयो होइन। यो राम्रो तरिकाले अभिव्यक्त भयो। तपाईँले अब काठमाडौँकै कुरा गर्ने हो भने पनि काठमाडौँमा चाहिँ यातायातहरूले चाहिँ सपोर्ट गर्नुभयो, स्कुलहरू चाहिँ सपोर्ट गर्नुभयो, कलेजहरूले सपोर्ट गर्नुभयो, सर्वसाधारण जनता जो चाहिँ यो त सम्पूर्ण जनताले आह्वान गर्नु। अब सुन्नु न, त्यो तपाईँहरूले आह्वान गर्नुभयो, जनताले सपोर्ट गरे भनेर मान्थ्यो होइन। यसको अर्को पक्षमा चर्चा गरौँला। मैले तपाईँले बन्द गरिसके फाइदा कति घट्यो त भन्ने कुरा गर्नु। तपाईँले म त्यो भन्दैछु। अब सरकारले त मूल्य त घटाउनु पर्छ होइन, त्यो घटाइसक्नु पर्थ्यो। अब बैठक पनि बस्ला, हिजो बन्द भयो, आज चाहिँ के छ नि त्यो के गर्छ सरकारले होइन। सरकारले हामीले चाहिँ भन्नुपर्छ, हामी चाहिँ के छ नि छलफल गरौँ भन्नु पऱ्यो। अर्थात् सरकारसँग सबैसँग जनतासँग पनि सबैको क्षेत्रको राखेर छलफल गर्नु पऱ्यो, मूल्य घटाउनु पऱ्यो नम्बर 1। नम्बर 2, यदि सरकारले केही दिनभित्र घटाएन भने हामी सरकारलाई चिठी लेख्छौँ हाम्रो पार्टीको तर्फबाट। हामी चाहिँ सरकारले भन्छौँ कि तिमीहरूले चाहिँ किन वास्ता नगरेको हो जनताको सरकारको विषयमा कि के विषय हो भने हामी गर्छौँ। यदि त्यति गर्दाखेरि पनि सरकारले चाहिँ गरेन भने हामी फेरि हडतालमा जनतालाई अपिल गर्छौँ। र हाम्रो कुरा के छ भन्दाखेरि फेरि अर्को बन्द सुन्नुहोस् है, यहाँ एकछिन कुरा तपाईँले होइन बन्द मात्रै होइन, यहाँ कुरा सुन्नुहोस्। हामीले मैले यो बन्दको कुरा मैले एउटा सिक्वेन्समा कुरा गरिरहेको छु। हामी सरकारलाई चिठी लेख्छौँ, सरकारसँग कुराकानी गर्छौँ, यो छलफल गरेर यसलाई घटाऊ, मूल्य घटाऊ र यो मूल्यलाई मेकअप गर्ने अर्को तरिका चाहिँ अपनाऊ भनेर हामी चाहिँ छलफल गर्छौँ। हामीसँग छन् विचारहरू, दृष्टिकोणहरू, हाम्रो चाहिँ नेपाली दिमाग भएका नेपालीहरू छन्, गर्छन् त्यही होइन। त्यो गर भनेर हामी भन्छौँ। यदि त्यति गर्दाखेरि पनि सरकारले चाहिँ जनताको ढाड सेक्ने नै हो, महँगी चाहिँ थोपर्ने नै हो भनेदेखि हामी फेरि अर्को चाहिँ आन्दोलन जनतालाई सडकमा अपिल गर्छौँ। हामी सडकमा हिजोको जस्तै यो बन्द हुनसक्छ, त्यो हिजोको जस्तै हुँदैन, हिजोको भन्दा फरक हुन्छ। त्यो भनेको के हो भने हिजो 1 दिन थियो, 3 दिन हुनसक्छ, 5 दिन हुनसक्छ, 7 दिन पनि हुनसक्छ। जहिलेसम्म मूल्य वृद्धि घट्दैन, जबसम्म चाहिँ के छ जनताले चाहिँ राहत प्राप्त गर्दैन तबसम्म चाहिँ आन्दोलन हुन्छ। किनभने अर्को कुनै हामीले भन्यो नि विकल्पको कुरा त गरेका छौँ नि, हामी छलफलको कुरा गरेका छौँ, हामीले सरकारसँग छलफल गर्ने कुरा मैले बुझेँ। तर जस्तो चाहिँ मूल्य वृद्धि सरकारले गर्यो, आयल निगम उसैको अङ्ग त हो, एकदम सही है, सरकारले गर्यो। हो, मूल्य घटाऊ तपाईँहरूले भन्नुभयो, त्यो जनताको आवाज भनेर मान्थ्यौँ। हो, अनि तपाईँहरूले बन्द गर्नुभयो, मूल्य बढ्यो, जनतालाई मार पीडा त जनतालाई हो नि त। तपाईँहरूले बन्द गरिदिनु भयो, मार सरकारलाई पऱ्यो कि जनतालाई? सरकारलाई पर्छ मार। अहिले कसलाई पर्यो? सरकारलाई परिरहेछ अहिले। 1 दिनमा तपाईँको सरकारप्रति सरकार भने त नेपाली जनताले मात्रै बुझ्ने कुरा होइन नि, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा हुन्छ हो। तर होइन त्यसपछि आएर तपाईँको चाहिँ सरकारको आम्दानीको कुराहरू हुन्छ। 1 दिन बन्द गर्दा झन्डै 11 अरब जति जुन घाटा लाग्दो रहेछ, त्यो जनताकोमा हुँदैन, त्यो सरकारमा हुन्छ। त्यो जनताको थाप्लोमा आउँदैन। जनताको थाप्लोमा त्योभन्दा अझ धेरै चाहिँ के छ महँगीको कारणले आउँछ। जस्तो तपाईँको 3 रुपियाँ प्रति लिटर महँगी बढाएको छ नि अहिले होइन तेलमा। त्यसले गर्दाखेरि यातायातमा वृद्धि हुन्छ, मान्छे यातायातमा बसमा चढ्नुपर्छ, त्यसको वृद्धि त्यहाँ तिर्नुपर्छ। चामलमा चामलमा वृद्धि हुन्छ त्यहाँ तिर्नुपर्छ, टमाटरमा वृद्धि हुन्छ त्यहाँ तिर्नुपर्छ, आलुमा वृद्धि हुन्छ छरमा चाहिँ वृद्धि हुन्छ त्यहाँ तिर्नुपर्छ, सिमेन्टमा वृद्धि हुन्छ त्यहाँ तिर्नुपर्छ। अनि सुन्नुहोस् है, म तपाईँलाई यो बिजुली छ नि, यो बिजुली चाहिँ नेपालमा उत्पादन हुने यो बिजुलीमा पनि चाहिँ के छ मूल्य वृद्धि हुन्छ तेलको कारणले हो। त्यही त त्यो भएपछि सरकारले के गर्नु पर्यो भने मूल्य घटाउनु पर्यो। यत्रो मार जनताले खेपिरहेका छन्, त्यो खेपिरहेको छ। तपाईँहरूले फेरि चाहिँ बन्द गरिदिनु त्यो कुरा छोड्दिनु, त्यो त यो मार हटाउनको निम्ति त निस्कनु पर्यो नि। जनता चाहिँ के छ अहिले तपाईँले हेर्नु होला, तपाईँले पनि महसुस गर्नु होला, त्यही गर्नु हो नि त। तपाईँहरूले सरकारलाई दबाब दिनु पर्यो। हो, सरकारलाई त्यही कुरा हो। तपाईँले कति अनुभूति गर्नुभएको छ, सायद तपाईँले पनि गर्नुभयो होला। तपाईँ पेट्रोल पम्पमा जानुहुन्छ, मूल्य वृद्धि भएको छ, तपाईँ तेल हाल्नुहुन्छ, तपाईँको मोटरसाइकलमा तेल हाल्नुहुन्छ या गाडीमा तेल हाल्नुहुन्छ, तपाईँले टाउकोमा हात लगाएर कति महँगो कोही पनि बोल्दैन भन्नुहुन्छ। तपाईँ हिजो तपाईँ सरकार कहाँ छ भन्नुहुन्छ, कहाँ छ हाम्रो सरकार? यहाँ छ। हिजो तपाईँले जुन बन्द एउटा सरकार चाहिँ सिंहदरबारमा छ, एउटा वैकल्पिक सरकार नेपाल कम्युनिस्ट पार्टीको कार्यालयमा छ। नेपाल कम्युनिस्ट पार्टी छ वैकल्पिक सरकार, सरकार चुप लाएर बस्दैन। जनसत्ता कि त त्यो सरकार गर्नु पर्यो, जनसत्ता चलाएर। हाम्रो सरकार जनसत्ताको कुरा होइन, यो वैकल्पिक सरकार हो नि, वैकल्पिक सत्ता हो नि हाम्रो भनेको।
हाम्रो भनेको वैकल्पिक सत्ता हो, अहिलेको दलाल पुँजीवादी सत्ता हो, हाम्रो वैकल्पिक वैज्ञानिक समाजवादी सत्ता। कसरी तपाईँहरुको यो सत्ताले कसरी वैकल्पिक सत्ता हो? मुद्दाहरूलाई चाहिँ के छैन हर समय उठाउनु पर्छ। कसरी वैकल्पिक सत्ता हो? तपाईँहरुको वैकल्पिक सत्ता सञ्चालन गर्ने वैकल्पिक व्यवस्थाको कुरा गरेको छु नि। हो तर वैकल्पिक सत्ताको तपाईसँग संरचना कहाँ छ? हैन त्यो बेग्लै कुरा भयो। त्यो बारे वैकल्पिक सत्ता भनेपछि सत्ताले त त्यसको अवयव खोज्छ नि त। त्यो कुरा हाम्रो विचार छ, दृष्टिकोण छ, कार्यक्रम छ, राजनीतिक कार्यक्रम तर वैकल्पिक हैन तर संरचना भने त्यो भयो हैन। त्यो बेग्लै भयो। हाम्रो संरचना सरकार भन्नु र वैकल्पिक सत्ता भन्नु त फरक छ नि। तपाई त्यत्रो राजनीतिको धुरन्धर नेताले हैन त्यो मैले बुझाएको छु तपाईको कुरा। तर वैकल्पिक सत्ता भनेपछि त्यसको अवयव त चाहियो नि त। चाहियो, त्यो छ तपाईँ छ। हामीसँग दृष्टिकोण छ, हामीसँग कार्यक्रम छ, आर्थिक नीति छ, सामाजिक नीति छ हैन। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय भनेपछि तपाईसँग जनताको जनसम्बन्धका कुराहरू हामी सबै टोटल भनेपछि वैकल्पिक सत्ताको कार्यक्रम छ हामीसँग। भनेपछि वैकल्पिक हामीसँग कृषि नीति छ, हामीसँग औद्योगिक नीति छ, शैक्षिक नीति छ, स्वास्थ्यको नीति छ हैन। जनतालाई कसरी चाहिएको छ भने तपाईँको समृद्ध बनाएर कसरी नयाँ प्रकारको समाज, एउटा सम्मानित समाजमा विकास गर्ने भन्ने वैकल्पिक सत्ता भनेपछि त्यसलाई सञ्चालन गर्ने तपाईँहरूसँग सेना, कर उठाउने अधिकारीहरू सबै छन्। त्यो कुरा चाहिँ हाम्रो बन्छ नि। त्यो छोडिदिनुहोस् न, बनाउनुहुन्छ अहिले त्यो बन्छ नि। त्यो हामी सरकारमा हाम्रो सरकार बनोस् त वैकल्पिक सत्ताको सबै बन्छ। सेना बन्छ, सेना छँदैछ, नेपाली सेना छ, त्यो वैज्ञानिक समाजवादी सत्ता सञ्चालन गर्ने अनुरूपको सेना बन्छ। त्यो प्रकारको सम्मानका साथ काम गर्ने भन्छ। प्रहरी त्यही प्रकारको, अदालत त्यही प्रकारको बन्छ हैन। सबै चाहिँ के छ तपाईँका सञ्चार माध्यमहरू त्यही प्रकारका बन्छ, सबै चिजहरू त्यो प्रकारले बन्छ नि। त्यो त तपाईँहरू यो सत्तामा आएपछि यही सत्तामा आएर होइन, यो सत्तालाई रिप्लेस गरेर भन्नुहोस् त। यसलाई चाहिँ के छैन अपदस्थ गरेर, यसलाई चाहिँ के छैन खारेज गरेर हैन, यो सत्तालाई चाहिँ समाप्त पारेर नयाँ सत्ता चाहियो यसमा। किन भन्दा पनि सेना यही हुन्छ, प्रशासन यही हुन्छ, सिंहदरबार यही हुन्छ, तपाईहरु यही हुनुहुन्छ। तर रूपान्तरित हुन्छ नि। मान्छे त यिनै त हुन्, नेपाली जनताको लागि हो नि वैकल्पिक। मैले त आकाशबाट झार्नको लागि त होइन, यिनै नेपाली जनताको निम्ति। मैले त तपाईले नेपाली अभ्यास थाल्नु भएछ भन्ने ठानेको थिएँ। त्यो होइन, त्यो तपाईँले अलि के अरे उग्रवादी तरिकाले सोच्नु बुझ्नु भयो तपाईँले चाहिँ। तपाईँहरू उग्रवामपन्थी भने हुनाले मैले पनि उग्रवाम अलि उग्र ढङ्गले सोचिदिएको तपाईँले। ठिक छ, त्यही पनि तपाईँलाई तपाईँले हिजो जुन बन्द गर्नुभयो नि, हजुर सरकारले आछु महसुस गर्यो। ओहो अप्ठ्यारै पारे, विप्लवले त खत्तमै पारे। सरकारले त्यो महसुस गरे हुनुपर्छ, किनभने जनतामाथि यत्रो मार परेको छ। जनताको सलिडारिटी अभूतपूर्व भन्छु म चाहिँ। त्यसो भए हिजो शान्तिपूर्ण तरिकाले हिजो बेलुका नै यसको परिणाम आउनु पर्थ्यो नि। अनि त्यो त अब त्यो सरकारको कुरा हो नि, सरकारको कुरा हो होइन। सरकारले आउनु तपाईँले भने सही कुरा हो, हिजो बेलुकै आउनु पर्थ्यो। यसको मतलब तपाईँले पर्याप्त दबाब दिन सक्नु भएन। एकछिन है, तपाईँले जो भन्नुभयो एकदम सही कुरा। त्यो हिजो बेलुकै के हुनु पर्थ्यो भन्दाखेरि यसको परिणाम आउनु पर्थ्यो। तपाईँले सही कुरा त्यो भन्नुभयो चाहिँ। तर अब यो सरकारको के छ हैसियत, अर्थात् यसले चाहिँ यसको मान्यता के छ, यसको दृष्टिकोण के छ, यसको लाइन के छ भन्ने कुराको अभिव्यक्त हुन्छ। तर पनि हामी त पर्खिरहेछौँ। हामीले के पर्खिरहेछौँ भने आज पनि पर्खिरहेछौँ, भोलिसम्म पनि पर्खन्छौँ होइन। यदि सरकारले चाहिँ त्यो पहल लिएन भने हामी चिठी लेख्छौँ सरकारलाई, हाम्रो पार्टीको तर्फबाट। यसले भाउ घटाउनै पर्छ, चाहिँ के छैन मूल्य घटाउनै पर्छ। तपाईँहरूको एक सूत्रीय माग हो मूल्य, जनतामाथि मूल्य 10औं गुणा बढी चाहिँ। तर तपाईँलाई एउटा कुरा त हेक्का हुनुपर्ने नि होइन। अहिले हाम्रो त यो भाउ बढाउने घटाउने भनेको अटोमेसनमा छ नि। 15-15 दिनमा मूल्य समायोजन हुन्छ। त्यो के को निम्ति भन्ने कुरा हुन्छ। अटोमेसन चाहिँ मान्छेका हरेक प्रकारका अटोमेसन हुन्छन्। एउटा रक्सी खाने मान्छेको आफ्नै अटोमेसन हुन्छ। कति बेला रक्सी खाने, कति बेला नखाने, पैसा भए बेला कति खाने, पैसा नभए बेला कति खाने। जुवा खेल्नेको पनि आफ्नै अटोमेसन हुन्छ। आयल निगममा पनि त्यस्तै आफ्नो अटोमेसन छ तपाईँको चाहिँ। जति भए पनि आयुषीसँग त्यो अटोमेसन खरिद गरेर ल्याएको मूल्य यहाँ ल्याएर उसले बेच्छ। मैले यतिमा किनेर ल्याएँ, यतिमा बेच्छु भनेर बेच्छ। 15-15 दिनमा आयुषीले उसलाई सूची पठाउँछ। त्यसको सूची अनुसारको उसले यहाँ सूची टाँस्छ। र यसमा तपाईँले खाएको, लुटेको, भ्रष्टाचार गरेर कहाँ देख्नुहुन्छ? तपाईँको हिजो अस्ति एकजना टेलिभिजनको उसमा चाहिँ गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रश्न राखिराख्नु भएको थियो। साबुनमा चाहिँ के छैन पैसा गएको छ होइन, टावेलमा पैसा जान्छ, तेलमा पैसा जान्छ, मन्त्रीहरूका, कर्मचारीका, हाकिमहरूका चाहिँ के छ नि जान्छ होइन। अनि त्यसपछि आएर तपाईँको चाहिँ बुढी गण्डकीमा पैसा किन चाहिएको छ? बुढी गण्डकीको पैसा केलाई के को निम्ति होइन? त्यो पैसा ल्याएर चाहिँ तेल रिफाइनरी मेसिन राख्नु हुन्छ कि हुँदैन? सरकारले गर्दाखेरि के बिग्रन्छ त्यसलाई होइन। त्यसपछि अर्को मैले त अझ के सुने भन्दाखेरि काली गण्डकीमा पैसा जान्छ अरे, जहाँबाट विद्युत उत्पादन हुन्छ, जसको चाहिँ 11-12 रुपियाँ प्रति युनिट चाहिँ बिजुली नेपाली जनताले बिक्री गर्छ। अस्ति मात्रै उसले चाहिँ एउटा रिपोर्ट सुनेको थिएँ मैले तपाईँहरूकै सञ्चार माध्यममा, भारतमा बेच्दाखेरि 3 रुपियाँ प्रति युनिट बेच्दो रहेछ। अनि त्यसको निम्ति चाहिँ के छ नेपाली जनताको ढाड सकेर काली गण्डकीमा किन पैसा जान्छ? त्यो कति जान्छ त्यो त बुझ्न बाँकी नै छ। तपाईँहरूलाई थाहा होला त्यो विषय होइन। मलाई एकजना
त्यहाँ विज्ञ भन्ने मान्छेले भने त्यो हो, तर होइन त्यस्तै यस्तो प्रकारको लुप होल किन चाहियो के कारणले भइरहेछ अनि अब सुन्नुहोस् पैसा कहाँ जान्छ अहिले चाहिँ एउटा अस्पष्टता नि पेट्रोल मट्टी तेल र डिजेल कतिमा खरिद हुन्छ त्यसमा के कर लगाइएका छन् त्यसकारण यति भएको छ भन्ने कुराका बारेमा तपाईँहरूसँग पनि तथ्यगत जानकारी त रहेनछ नि त हामीसँग छ मोटामोटी छ तथ्यगत भनेर पुरै त हामीलाई थाहा छैन त्यो तथ्यगत जानकारी नलिकन त बरु एकैचोटि नेपाल बन्द भनेर यसरी बाहुबली बन्दिनी भने तपाईँको सरकारले नै घोषणा गरेको हामीले किन यकिन भनेका भन्दाखेरि सरकारले के भन्छ आयल निगमले के भन्छ भन्ने कुरामा हामीलाई विश्वासै छैन होइन तर त्यसलाई विश्वास नगर्नको लागि तपाईसँग अर्को वैकल्पिक संस्था चाहियो नि उसले भने अनुसार पनि उसले के गर्छ सरकारले भने अनुसार पनि 83 रुपियाँमा चाहिँ खरिद गरिन्छ अहिले तेल अहिले नेपालमा आएको छ भने अनुसार मैले तपाईँ ध्यान दिनु होला अनि 136 मा बिक्री गर्ने कति मार्जिन भयो भन्दाखेरि कति मार्जिन भयो तपाईँ हिसाब गर्नुहोस् त 83 बाट 136 भनेपछि त करिब 50 रुपियाँ चाहिँ मार्जिनमा आयो होइन 50 रुपियाँ 53 रुपियाँ मार्जिन आउँछ त्यो 53 रुपियाँ चाहिँ नै 83 रुपियाँमा खरिद गरेर 136 मा बेच्दाखेरि 53 रुपियाँ भने कति प्रतिशत भयो त्यति धेरै चाहिँ 83 रुपियाँमा खरिद हुन्छ भने तपाईले यकिन हुनुहुन्छ सरकारले भने अनुसार मैले त अघि नै भनेको छु हामीलाई चाहिँ त्यो डाटा पनि थाहा छैन हामीले कारोबार पनि म अनेस्टली तपाईँलाई इमान्दारीका साथ भन्नुपर्छ हामीले त्यो क्लेम गर्दैनौँ कि हामीलाई यति सबै सरकारले भने अनुसार मैले दुईटा रिपोर्ट सुनेको छु एउटा 47 रुपियाँमा आउँछ भन्ने सुनेको छु एउटा 83 रुपियाँमा आउँछ भन्ने सुनेको छु कुन चाहिँ हो भन्ने कुरा म पछिल्लो नै मान्ने हो तपाईँ चाहिँ हिजो नेकपा माओवादी हुँदा पनि आज नेकपामा रहँदाखेरि प्रवासमा चाहिँ लामो समय बसेर काम गरेको मान्छे अन्तर्राष्ट्रिय सम्बन्ध त्यो सब थाहा भएको मान्छे क्रुड अइलको कति पर्छ भन्ने कुरा त प्रति ब्यारल कति पर्छ भन्ने कुरा त तपाईँलाई थाहा होला नि हामीले भन्दा त त्यो त दिनदिनै बदलाव हुन्छ होइन दिनदिनै बदली हुन्छ मूल्यमा दिनदिनै आइरहेको हुन्छ दिनदिनै त्यसको स्टोर भइरहेको हुन्छ दिनदिनै त्यसको समायोजनहरू चाहिँ भइरहेको हुन्छ होइन त्यो कुरा त के छ भने एउटा प्रोपर प्रकारको स्टेट भरपर्दो प्रकारको रिलायबल प्रकारको होइन जे भन्नुहुन्छ त्यो राज्य प्रणाली भयो भने त्यसमा टेकेर छलफल गर्ने कुरा हुन्छ हामीसँग त्यस्तो प्रकारको त छैन राज्य प्रणाली चाहिँ के छ भने आफ्नो पहल कदमीमा राज्यलाई नै थाहा छैन मतलब तपाईँले त म ठोकुवाका साथ भन्छु कतिमा तेल आउँछ कतिमा बिक्री गर्नुपर्छ कति चाहिँ के छ लुटपाट भएको छ भन्ने कुरा तपाईँ यहाँ के अरे अहिले कसको प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्छ यसको उहाँले चाहिँ हेर्नु भएको छ सायद मलाई यो तेल विभाग होइन मट्टी तेल विभाग उहाँलाई सोध्यो भने उहाँलाई थाहा छैन त्यो कुराहरू यो त तपाईँको दाबी हो तर यो किन होइन यो डिल त किन भन्नुहुन्छ भने यो डिल त एनओसीले गर्छ नेपाल अयल निगमले गर्छ देशव्यापी रूपमा जनताले हेर्ने सम्बन्धित टेलिभिजन एउटा भरपर्दो टेलिभिजन मार्फत म लाखौं करोडौं नेपाली जनतालाई म के भन्छु भने म ठोकुवाका साथ के भन्छु अहिले प्रधानमन्त्री शेरबहादुरजीले हेर्नु भएको छ यो तेल मन्त्रालय उहाँले चाहिँ के छ भन्दाखेरि उहाँलाई थाहा छैन यो कुरा किन थाहा छैन भने हाम्रो संयन्त्र भरपर्दो छैन स्वाधीन पनि छैन स्वाभिमान पनि छैन र यसले कुनै पहल कदमी लिन पनि सक्दैन जति भनिदियो भारतले त्यतिमा मान्नुपर्छ यसले तपाईलाई नेपाल अयल निगम प्रति विश्वास छैन तपाईको त के त्यो भन्नै पर्दैन नि एउटाले के भन्छ 47 रुपियाँमा आउँछ भन्छ एउटाले चाहिँ 83 रुपियाँमा आउँछ कुन चाहिँ मान्नुहुन्छ अनि यो त खरिद गरेर ल्याउने त्यो त हिसाब किताब त भइहाल्छ हिसाब किताब चाहिँ अब अनि अर्को कुरा भारतले त व्यापार हो नि व्यापारमा त हिसाब किताब नभए ल तपाईँ सुन्नुस् म तपाईलाई भन्छु क्रुड ओइल अर्थात् कच्चा तेल चाहिँ आउँदाखेरि भारतमा आउँछ नेपालको लागि आएको कच्चा तेल भारतमा आउँछ त्यहाँ रिफाइन हुन्छ कच्चा तेलबाट पैदा हुने 12-15वटा चाहिँ के छ आइटमहरू मैले सुनेअनुसार 20वटा जति आइटम चाहिँ पैदा हुन्छन् यहाँ आउँदाखेरि रिफाइन तेल मात्रै आउँछ ती कच्चा पदार्थहरू कहाँ जान्छन् सरकारले कहिले माग गरेछ यो कहाँ जान्छ ती चिजहरू यति आएको छ भनेर कहिले सार्वजनिक कहिले बजेट भाषणमा कहिले चाहिँ के छ राष्ट्रिय योजना आएको चाहिँ उसमा तथ्यहरूमा तथ्याङ्कहरूमा कहिले सुनिएको छ होला यहाँ भित्र राखेको छ के छ थाहा छैन बाहिर पब्लिक लेभलमा हामीले थाहा पाउने गरिकन कुनै चिज आएको छ कुनै पनि आएको छैन नि अनि कुन दिन कति तेल आयो भन्ने कुरा सरकारले के आधारमा गर्छ भन्दाखेरि भारतले कति भनिदियो त्यसको आधारमा गर्ने हो नि आफ्नो सामान चाहिँ आफ्नो देशमा आउने आफूले रिफाइन गर्ने भन्ने त कुनै पनि छैन नि त यसो गर्दाखेरि तपाईले आयल निगमप्रति विश्वास गर्ने या सरकारप्रति विश्वास गर्ने त्यसो त किन नभन्नुस् भने हामीले पैसा चाहिँ नि दिएर खरिद गरेर ल्याउने कुराको हिसाब हुँदैन भने म त्यति त हुन्छ जस्तो भन्नुस् तपाईले कुनै ठाउँमा चिया खानुभयो भने यति चाहिँ तपाईले कफी खानुभयो भने तपाईले पैसा तपाईलाई थाहा हुन्छ त्यो त सरकारलाई थाहा छ कति पैसा गयो किन पैसै दिनुपर्छ नि त चेकै काट्नुपर्छ त्यो कारणले पैसा थाहा त हुने कुरा भयो हैन त्यति त थाहा हुने भयो तर त्यो तेलको कति पैसा हो त्यसको कति पर्नु पर्थ्यो त्यसको चाहिँ के छ ढुवानी भाडा कति हो त्यसमा चाहिँ लाग्ने ट्याक्स कति हो त्यसको रिजनेबल प्राइस कति हो हैन नेपालको प्राइसमा र भारतको प्राइसमा हुने भिन्नता के हो
यो बारेमा त तपाईँ सरकार चाहिँ जानकार छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन। आयल निगम सरकारकै अङ्ग हो नि सर। हो एकदम त्यही हो। अनि उसलाई थाहा छ अरूलाई थाहा नहुने त कुरै भएन नि। होइन उसलाई थाहा छ भनेको मतलब सरकारलाई थाहा छ। ओइल निगम भने त तपाईँको सरकारले बनाएको चाहिँ ओइल निगम हो। त्यही त ओइल निगमको कर्मचारी भनेको सरकारले चाहिँ नियुक्ति गरेका कर्मचारी हुन्। जिएम भन्नुहोस् या जिएमदेखि पिएनसम्म सबै चाहिँ सरकारले नियुक्ति गरेका कर्मचारी हुन्। त्यसको त केही कुरा भएन। धेरै मान्छेले के भन्छ आयल निगमले मूल्य बढायो भन्छ। हामीले के भनेको छ, हाम्रो पार्टीले के भने यो आयल निगमको कुरा होइन, यो सरकारको कुरा हो। तपाईँले सही कुरा भन्नुभयो। सायद हामीले चाहिँ अरू टेलिभिजनहरूमा कुरा गरेको तपाईँले सुन्नुभयो पनि। अर्थात् तपाईँको जो जजमेन्ट छ त्यो जजमेन्ट सही कुरा हो। यो समस्या आयल निगमको समस्या होइन, यो समस्या सरकारको समस्या हो। सरकारलाई पैसा चाहिएको छ, सरकारका पार्टीहरूलाई पैसा चाहिएको छ। त्यो पार्टीले लुट्ने सबभन्दा सजिलो ठाउँ चाहिँ ओइल निगम छ। त्योमा चाहिँ अनेक प्रकारका करहरू थोपरिएको छ। अनि ओइल निगमले जे भन्यो त्यही मान्छ, उसले मान्नु विवश हुन्छ। भनेको सरकार यो समस्या चाहिँ सरकारको समस्या हो। सरकारले बढी पैसा उठा भनेपछि उठाउने त होस् ओइल निगमले। पैसा लिन पाउँछन् र त्यो त लिइरहेको छ नि। अनि तपाईँले पाउँछन् भन्ने त कुरै भएन। जस्तो नियम बनायो त्यस्तै पार्टीहरूले नेताहरूले वारवारी त्यसरी पैसा यसरी यो कुरा त भन्दै परेन तपाईँको। किन भन्दाखेरि नेपालको जुन सिस्टम छ अहिले, जो परिस्थिति के अरे व्यवस्था चलेको छ, यो व्यवस्थाभित्र सम्पूर्ण चिजहरू सरकारले जे गर्यो त्यही हुने कुरा हो। यो लुटपाटको सन्दर्भमा राम्रो गर्न सक्दैन यसले। तपाईँलाई म भन्छु, मैले धेरै टेलिभिजनहरूमा भनेको छु, राम्रोको कुरा गर्दाखेरि राम्रो काम गरौँ भन्दा त्यो सम्भव छैन। त्यो कन्तुरमा यसरी हात हालेर पैसा निकाले जस्तो काम त्यस्तै हो। तपाईँ भन्नुहोस् अथवा तपाईँहरू जुन चन्दा उठाउनुहुन्छ नि 5 लाख दिएलाई भनेर त पैसा लिएर हिँडे जस्तो कहाँ हुन्छ र राज्य प्रणालीमा? त्यो कुरा चाहिँ दुईटै कुरा हुन्छ। फेबल्स अफ एसअप भन्ने तपाईँले सायद सुन्नुभएको छ। एउटा छ क्या, मनी एट्र्याक्ट्स मनी, बिग मनी एट्र्याक्ट्स लिटल मनी भन्ने चाहिँ त्यो चाहिँ के छ नि, यहाँ पनि लागु भइरहेको हुन्छ। त्यो कन्तुरमै हात हालेर जस्तै कुरा पनि हो। कन्तुरमा छियाउन खोजेको कोइन छिर्ने पनि हुन्छ। दुईटै हुन्छ यहाँ चाहिँ। यो यसरी भनेपछि लुटिरहेका छन् दुईहरू हो। एकदम तपाईँको त्यो त एकदम फ्याक्ट कुरा त्यही हो। यो बन्द गरेर तपाईँहरूले नेकपा भन्ने पार्टी छ, तपाईँहरूले बिर्सनु भएछ, हामीलाई सम्झनुहोस् है भनेर निम्ता दिया हो। त्यति मात्रै होइन प्रकाशजी, तपाईँको यो टेलिभिजन मार्फत म तपाईँको त्यति मात्रै कुरा होइन कि हामी जनताको विषय, जो सरकारको विषय छ, त्यो विषयलाई एकदम सिन्सियरली, अब तपाईँ भन्नुहोस् यो मूल्य घटेन भने तुरुन्तै बसहरूले भाडा बढाउनेवाला छ। बस छोटो दूरीका बसहरू, लामो दूरीका बसहरू भाडा बढ्छ। त्यसले के गर्छ भने हरेक स्टेपमा, हरेक एक स्टेपमा चाहिँ के छ उपभोक्ताले तपाईँको चाहिँ के छ अहिलेको कैयौँ गुणा पैसा तिर्नुपर्छ र त्यो तपाईँको चाहिँ 3 स्टेप चढ्यो एक दिनमा त घटाउन खोजेको कति रुपियाँ? त्यसले के गर्छ भने ट्रिपल चौबल 400-500 त्यो हिसाब गरेर होला, त्यसमा अहिले नभनौँ, हिसाब गरेर होला उनीहरूले त्यहाँ छलफल हुन्छ, त्यहाँ पनि विभिन्न संयन्त्र छ। तपाईँहरू अहिले घटाउन खोजेको कति हो इन्धनमा? अहिले हामीले घटाउन खोजेको, हामीले सरकारसँग छलफल गरिकन सरकारसँग छलफल गरिकन सरकारलाई ट्याक्स र राज्यलाई हुने मुनाफा बाहेक अरू सबै घटाउन खोजेको, लुटपाट जति सबै घटाउन खोजेको। त्यसो गर्दा तपाईँले क्यालकुलेसन गर्नुभयो होला नि कति? होइन, अब यो त सरकारसँग बसेरै हुन्छ, अहिले अनुमानको कुरा नगरौँ होइन। तर हामीले गर्न खोजेको कुरा यदि 70 रुपियाँ अथवा भनौँ 80 रुपियाँमा आउँछ भनेदेखि 100 रुपियाँ 90 रुपियाँ 100 रुपियाँसम्म बेच्दाखेरि ठिक हुन्छ भन्ने हो हाम्रो टेन्टेटिभली। तर यो कुरा चाहिँ के छैन, बसेर छलफल गरेपछि यो त हचुवाको कुरा भयो होइन। हामी चाहिँ सरकारसँग बस्छौँ, आयल निगमलाई ल्याएर चाहिँ के छैन त्यो हिसाब गरेर त्यसको चाहिँ सबै गरिकन यो जति लुटपाटहरू बिचमा जसरी कुरा गरिराख्नु भएको छ नि, उहाँहरूले पनि कुरा गर्नुहुन्छ नि। उहाँहरूले टेबलमा राख्दाखेरि यो यति प्रतिशत यो रोडको ट्याक्स, यति प्रतिशत वायु प्रदूषण नियन्त्रणको ट्याक्स, यति प्रतिशत बुढी गण्डकीको, यति प्रतिशत चाहिँ नि टेलिकमको, यति प्रतिशत चाहिँ धरहरा निर्माणको, त्यहाँ त छ नि त झन्डै 55 देखि 60 रुपियाँ ट्याक्स लगाइएको छ। त्यत्रो किन चाहियो? पूर्वाधार निर्माणमा पनि ट्याक्स लगाइएको छ। त्यो पैसा कहाँ छ? त्यो होइन, राज्य कोषमा भइहाल्छ। त्यो पैसा कहाँ छ? एउटा त्यसको प्रयोजन के छ? तपाईले त्यसको सूचना चाहियो कुरा त्यो किन चाहिन्छ? चाहिने चिजहरू छ भने कति चाहिन्छ हैन? ल ठीक छ, ट्याक्समा अहिले के छ भन्नुहुन्छ भने हैन, सुन्नु न, यहाँ सुन्नुस्, यो ट्याक्स कति लिएको छ र त्यो पैसा कहाँ छ भनेर जान्नु पर्यो कि एकछिनको लागि मानुस कुनै कारणले तपाईको धरहराको लागि ट्याक्स लगाउनु पर्यो, या चाहिँ बुढी गण्डकीको लागि ट्याक्स लगाउनु पर्यो, या काली गण्डकीको लागि ट्याक्स लगाउनु पर्यो। मैले सुने अनुसार है, यो कति सत्य हो त्यो चेक जाँच गर्न बाँकी नै छ। केही मान्छेहरूले भने अनुसार यदि त्यो ट्याक्स लगाउने हो भने त्यो लगाएको ट्याक्स चाहिँ फिक्स हुने, जनताले ढाडिसक्ने कुरा चाहिँ फिक्स हुने, मूल्य चाहिँ के छैन घट्दाखेरि चाहिँ के छैन ट्याक्स पनि घट्नु पऱ्यो नि त। कमसेकम जनताले त्यो महसुस त गर्नु पऱ्यो नि। जस्तो तपाईँको बुढी गण्डकीलाई 10 रुपियाँ प्रति लिटर छ भने पैसा चाहिँ बढ्दाखेरि चाहिँ बुढी गण्डकीको चाहिँ घट्नु पऱ्यो त्यहाँ,
होइन जनतामा त एउटा चाहिँ 42मा आउनु पऱ्यो नि त अहिले घटेछ भनेदेखि चाहिँ 42मा आउनु पऱ्यो यस्तो पनि त बनाउन सकिने हुन्थ्यो होला नि त तर पनि यो कुरा हामी छलफल गरेपछि मात्रै हुन्छ है सरकारसँग हामीले छलफल गरेपछि म अहिले यो भन्ने कुरा हाम्रो छैन हामी सरकारसँग छलफल गर्छौँ विज्ञहरूसँग छलफल गर्छौँ र तर मेन कुरा के हो भने अहिले जो 50-60 रुपियाँको जो चाहिँ लुटपाट चलेको छ यो एकदम अन्यायपूर्ण छ यसले जनताको ढाड सकेको छ यसले दैनिक रूपमा सम्पत्ति पनि ड्रेनेज भनेको ढल बग्या जस्तो गरिकन बग्याएको छ क्या बाहिर होइन यो प्रकारको भएको छ 3 रुपियाँ सुन्नु न 3 रुपियाँ चाहिँ इन्धनमा मूल्य बढ्यो तपाईँले नेपाल बन्द गर्नुभयो 160 को तेल 280 पुग्यो खाने तेल हो तपाईँहरू चुइक्क बोल्नुहुन्न होइन बोलेको छौँ हामीले त्यही कुरा त मैले अघि सुरुमै मैले त्यही भने हो नि त तपाईँलाई हामीले सरकारलाई के भन्यौँ भन्दाखेरि 100 रुपियाँको तेल चाहिँ 280 रुपियाँमा बिक्री भइरहेछ 300 कति प्रतिशत बढ्यो भन्दा 300-400% चाहिँ एकैछिन बढ्यो होइन 100 रुपियाँको मोल के अरे तेल 300 रुपियाँमा बिक्री हुन थाल्यो 280-300मा बिक्री हुन थालेको छ आलु चाहिँ के छ भने बाहिर जतिमा प्राप्त हुन्छ त्योभन्दा कयौँ गुणा बढी मान टमाटर त्यही खालको छ धान के अरे चामल चाहिँ के छ भने त्यही प्रकारको छ नुन तेल त्यही प्रकारको छ पिठो त्यही प्रकारले बढाएको छ घर बनाउने छडहरू सिमेन्टहरू त्यही प्रकारले बढेको छ चियापत्ती त्यही प्रकार कफी त्यही प्रकारले बढाएको छ अनि यो किन बढाएको छ यस्तो प्रकारको रकेटी अनियन्त्रित प्रकारको वृद्धि किन छ यसलाई त राज्य छ भनेदेखि सरकार छ भने त्यसले त त्यसको काम भने त त्यसलाई नियन्त्रण गर्ने काम हो नि त त्यो गर्नु पर्यो हामीले भन्यौँ हामीले लगातार भनिरहेछौँ तपाईँहरूले थाहा पाउनुभयो कि थाहा पाउनु भएन होइन तर हाम्रो पार्टीले त्यो लगातार सरकारलाई पनि भनेको छ हामीले लेखेका पनि छौँ कुराकानी गरेका छौँ जब सरकारले के गर्यो भन्नु जब तपाईँहरूले भनेको कुरा चाहिँ परिणाममा आउँदैन तपाईँहरूको बोलीको के अर्थ हो त्यही कारणले चाहिँ हामीले बन्द गर्नु पर्यो सङ्घर्ष गर्नु पर्यो नि त भनेको हरेक मुद्दामा बन्द गरिदिनुहुन्छ पर्यो गाजरको भाउ बढ्यो बन्द गरिदिनुहुन्छ पर्यो एकदम पर्यो तपाईले हिजो तेलको भाउ बढ्यो बन्द गरिदिनु एकदम पर्यो बन्द मात्रै हैन अझ सशक्त प्रकारको आन्दोलन गर्नु पर्यो गाडीमा ट्याक्स बढाइदियो बन्द गरिदिनु पर्यो एकदम पर्यो सुन्नुस् है किन पर्यो भन्नुहुन्छ भने हिजो पञ्चायतले यही प्रकारको विकृति गर्दाखेरि बन्द गर्ने रेलिङ भाँच्ने आगो लगाउने नेपाली कांग्रेस हो नि त नेपाली कांग्रेस हो त्यति बेलाको माले पार्टी हो त्यति बेलाको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसाल थियो हामी सबैले गर्यौं त्यो पञ्चायतका विरुद्ध हामीले लिएर आयौं हैन गणतन्त्र पनि आयो अनि यो आइसकेपछि हामी सुव्यवस्था गर्छौं भनेपछि त्यही गर्ने त यसले त सुव्यवस्थित राज्य प्रणाली गर्नु पर्यो नि त अहिलेको चाहिँ के छ भने जनताको हित गर्ने जनताको शासन प्रणाली पो गर्नु पर्यो त्यसमा तपाईहरु हिजो जे पञ्चायतमा थियो त्यही गर्ने हिजो जे राणाकालमा थियो त्यही गर्ने भएपछि अनि बन्द गर्ने कि नगर्ने गर्नु पर्यो हैन तपाईहरु दुवै सुध्रेको देखिएर के यसमा के जस्तो सुधार्छौं भनेकाहरु सत्ता सञ्चालन गरिरहेका छन् तपाई भन्दै हुनुहुन्छ सुधार्न सकेनन् भने हाम्रो कुरा छोड्नु सरकारले पनि गरे तपाईहरु पनि सुध्रिनु किन भएन सुन्नु न तपाईहरु किन सुध्रिनु भएन जस्तो हामी सुध्रेको नसुध्रेको हेर्ने भने हामी सरकारमा हाम्रो राज्य प्रणाली बाहिर रहँदा चाहिँ सुध्रिनु पर्दैन हामी हेरौँ त बाहिर रहँदा चाहिँ सुध्रिनु पर्दैन जिम्मेवार हुनु पर्दैन त्यो त जिम्मेवार भएकै कारणले जनताको मुद्दा उठायो नि त हामीले महँगी चाहनुहुन्छ बन्द गरेर एकछिनको लागि भन्नुहोस् तपाईँ जनताको तर्फबाट बोल्दै हुनुहुन्छ अर्थात् ती व्यक्तिहरूको तर्फबाट अहिले तपाईँले अभिनय गर्दै हुनुहुन्छ जसले चाहिँ बन्द ठिक छैन भनिरहेछन् म त ती व्यक्तिलाई तपाईँ मार्फत के चाहन्छु सोध्छु भन्दाखेरि तपाईँ के चाहनुहुन्छ मूल्य वृद्धि भइरहेको जनताको चाहिँ लुटपाट चलिरहेकोस् भन्ने चाहनुहुन्छ या देशमा सुव्यवस्था होस् भन्ने चाहन्छ देशमा सुव्यवस्था होस् भन्ने नै आम जनता चाहन्छ तर यदि सुव्यवस्था होस् भन्ने चाहने हो भने त्यो प्रकारको संरचना राज्यले बनाउनु पर्छ कि पर्दैन तर राज्यले बनाउनु पर्छ विरोध गर्ने सरकारलाई दबाब दिने अरु कुनै उपाय छैन छ बन्द मात्रै हो तपाईले जानेको त्यति हो हामीले सुन्नुस् हामीले चाहिँ उपाय छैन भने मैले भन्ने नि 3-4 चोटी भइसक्यो त्यो उपायको प्रयोग किन गर्नु भन्यौं हामीले सरकारसँग कुरा गर्यौं हामीले चाहिँ बाहिर लेख्ने कुरा पनि गर्यौं हामीले बोल्ने कुरा पनि गर्यौं सरकारलाई भन्ने कुरा पनि गर्यौं सबै कुरा गर्यौं हामीले चाहिँ के छ मूल्य वृद्धि भएको छ पनि भन्यौं तर सरकारले चाहिँ के छ भने एकपछि अर्को गर्दै यसरी थोपर्दै गयो कि चौतर्फी मूल्य वृद्धि गर्ने गरिकन लास्टमा चाहिँ के छ भने पेट्रोलियममा पनि मूल्य वृद्धि गर्यो त्यो पनि निरन्तर गर्दै गयो घटाउनुको सट्टा निरन्तर वृद्धि गर्दै गयो अब तपाईँ के गर्नुहुन्छ तपाईँ चाहिँ के छ भने चुलोमा बसेर मेरो ग्यासमा यत्रो महँगो चाहिँ के अरे यो आगो के अरे पैसा बलिरहेछ भनेर तपाईँ टाउकोमा हात लगाउनुहुन्छ कि यो घटा भनेर तपाईँ सडकमा निस्कनु तपाईँको बोली नसुनेपछि तपाईँ के गर्नु सडकमा निस्कनु पर्यो भन्दाखेरि हरेक जनता अहिले त बन्द मात्रै अपिल गर्यौं हामीले जनतालाई भनेको भने सबै जनता सडकमा निस्केर सरकारलाई दबाब दिनु पर्छ सिंहदरबार घेर्नु पर्छ
तपाईँको चाहिँ के छैन बालुवाटार घेर्नुपर्छ। हामीले के भनेको छौँ भने यदि सरकारले घटाउन सक्दैन भने काम तपाईँले गर्नुभयो सिंहदरबार खाली गर्नुपर्छ, बालुवाटार पनि खाली गर्नुपर्छ भन्ने हाम्रो कुरा छ त्यहाँ। त्यो भन्नुहोस् तपाईँले यही काम आइललिङ्गम घेर्नु भएको भए, सिंहदरबार घेर्नु भएको भए, बालुवाटार घेर्नु भएको भए, संसद भवन घेर्नु भएको भए जनताले के भन्थ्यो? ठिक गर्यो, जहाँ हो केन्द्र त्यही आयल निगम। अब मान्छे के चाहन्छ? अब सारा देशलाई बन्धक बनाइदिएर तपाईँले के प्राप्त हो? मान्छेले आयल निगमलाई देख्छ। आयल निगम त के हो? सरकारले बनाएको आयल निगम हो। सिंहदरबारले नियुक्ति गरेको चाहिँ के छैन कर्मचारी हो। सिंहदरबार छ, सिंहदरबारले चाहिँ के छैन अर्थमन्त्री हुनुहुन्छ। त्यसकारणले आयल निगम केही पनि होइन। हिजो तपाईँहरुकै मित्र अर्थमन्त्री हुनुहुन्छ। अहिले सबै मान्छेले के गर्छ भने आयल निगम अर्थमन्त्रीलाई ट्याक्स घटाइदिनुस् भन्नुस् न। मान्छेहरूले त्यो घटिहाल्छ नि। त्यो गर्दाखेरि तपाईको चाहिँ के हुन्छ भन्दा यो सरकारको कुरा हो। यो हैन, तपाईहरु जरोमा किन जानु भएन भन्ने मात्र सरकारले चाहिँ के छ भन्दाखेरि तपाईको मूल्य घटाउनुपर्छ, सरकारले व्यवस्थापन गर्नुपर्छ। सरकारले व्यवस्थापन गर्नुपर्छ, सामान्यहरुको चाहिँ आयात गरेको सामानको व्यवस्थापन गर्छ, निर्यात गर्ने सामानको व्यवस्थापन, बजारको व्यवस्थापन गर्नु, उत्पादनको व्यवस्थापन, बाटो चाहिँ तपाईहरुको फरक पर्यो भन्ने मात्र, जनतालाई राहत दिने कुराको व्यवस्थापन, यो कुरा चाहिँ सरकारको जिम्माको कुरा हो। बाटो फरक पर्यो तपाईहरुको। यही कुरा तपाईहरुले प्रधानमन्त्रीलाई भेटेर भन्न सक्नुहुन्छ, त्यो त अर्थमन्त्रीलाई सक्नुहुन्थ्यो। हामीले भनेकै छौँ हाम्रो भेटघाटमा। एकैचोटी तपाईले के गर्दिनु भयो? बन्द गर्दिनु भयो। 3-4 चोटी प्रधानमन्त्रीले अनि त्यसपछि पत्र लेख्छु भन्नुहुन्छ तपाईहरु। तपाईले 3-4 चोटी हामीले प्रधानमन्त्रीलाई भेट्यौं, कुराकानी भएको छ, मन्त्रीहरूलाई पनि भेट्यौं, कुराकानी भएको छ। यी विषयहरुमा सबै कुराहरु भएका छन्। हामीले केपी शर्माजीलाई प्रधानमन्त्री हुँदाखेरि पनि हामीले यो कुराहरु गरेका थियौं। शेरबहादुरजी कुरासँग छलफल हुँदाखेरि पनि हामीले यो कुरा गरेका छौं। अब नेपाल बन्द भइसकेपछि पनि मैले पत्र लेखेँ भनेको कुरा के हो भने नेपाल बन्द भएर राष्ट्रिय रूपमा जनताको एकता, ऐक्यबद्धता महँगीका विरुद्धमा चाहिँ देखाइसकेपछि यदि सरकारले घटाउँदैन भने र सरकारले अझ रेस्पोन्स गर्दैन, हामी पत्र लेख्छौँ, हामी पहल कर्तव्य त्यो तरिकाले लिन्छौँ हैन। त्यति गर्दाखेरि पनि घटेन भने हामी जनतालाई फेरि सडकमा आउनुहोस्, सिंहदरबार घेरौँ भनेर हामी अपिल गर्छौँ। मैले भनेको थियो यो चाहिँ हिजो तपाईहरुले गरेको एउटा एक्सनको कुरा हो। एक्सन हैन। अब यो यसले एउटा मैले के बुझेँ भन्दाखेरि जन एक्सन हो यो। मैले यसलाई जे भन्नुस् त्यसलाई जन एक्सन भने पनि एक्सन भने पनि पब्लिक एक्सन भन्नु। तपाईहरु जेमा नि जन थप्नुहुन्छ हैन, जेमा पनि जनताको विषय भए त जन भयो नि त, पिपल्स एक्सन हो यो। खाना खाँदा पनि यो जनभात भन्नुहुन्छ। त्यो कुरा त तपाईको निम्ति त्यो हुने कुरा भयो हैन। तर यो चाहिँ सरकारका विरुद्ध जन एक्सन नै हो, यो पिपल्स एक्सन हो। यो चाहिँ ठिक हो, जन कारबाही हो यो भन्नुस् न। एक प्रकार यो अरू पार्टीहरू हजुर महाधिवेशनमा छन्, त्यसपछि चुनावको तयारीमा छन्। त्यसकारण उनीहरू पनि अलिक ठुल्ठुला कुरा गरिरहेका छन्। यसो नेताहरू हेरे पनि यहाँ गर्छु त्यहाँ गर्छु, यो भएन। उहाँहरू पनि तपाईँहरूको भन्दा कडा चर्का कुरा गरिराख्नु भएको छ है। मैले के रूपमा बुझिराखेको छु भने त्यहाँ महाधिवेशन लागेको रहेछ, त्यहाँ चुनाव आउँदै रहेछ भन्ने यो अर्थमा बुझेको छु मैले। तपाईँहरूको यो नेपाल बन्द मूल्य घटाउ भन्ने त आवरणको कुरा हो। तपाईँहरू रूप र सारको कुरा गर्नुहुन्छ नि, यो त रूप पक्षको हो। सार पक्ष चाहिँ के चुनाव आउँदैछ भनेर तयारी गर्दै गरेको हो। यो यस्तो छ, म तपाईँको दुईवटा कुरा गर्छु। एउटा चाहिँ उहाँले जो राम्रो कुरा गर्नुभएको छ नि, त्यो राम्रो कुराको लागि हाम्रो समर्थन पनि छ, हामी धन्यवाद पनि दिन चाहन्छौँ हैन। राम्रो कुरा गर्ने कुरालाई हामी यो गर्छौँ त्यो गर्छौँ, यो महाधिवेशनमा मान्छेलाई गर्नुभएको छ, त्यो ठिक छ। त्यो कुरा चाहिँ राम्रो कुरा गरे राम्रो कुरा भयो। तर उहाँहरूलाई हाम्रो कुरा के छ भने तपाईँको यो दलाल पुँजीवादी व्यवस्था जो देशमा चलिरहेछ, यो व्यवस्था हुन्जेलसम्म तपाईँले 1 लाख पटक, 1 करोड, 1 अरब पटक राम्रो कुरा गरे पनि तपाईँको काम चाहिँ यस्तै हुन्छ जो अहिले भइरहेछ। यहाँ व्यथिति हुन्छ, भ्रष्टाचार हुन्छ, तस्करी हुन्छ, तपाईँको चाहिँ जनविरोधी कामहरू हुन्छ, जनतालाई शोषण उत्पीडन गर्ने काम हुन्छ, जनतालाई कङ्गाल बनाउने काम हुन्छ, जनतालाई विदेशमा लखेट्ने काम हुन्छ। त्यस कारणले यदि तपाईँले चाहिँ के छन् राम्रो कुरा गर्नु छ भने तपाईँहरू हामीसँग हातेमालो केमा गर्नुहोस् भने यो दलाल संसदीय व्यवस्थाको अन्त्य गरौँ, वैज्ञानिक समाजवादी स्थापना गर्ने बाटोमा जाउँ। मेरो चाहिँ के छ भने तपाईँले भनेपछि तपाईँ मार्फत म चाहिँ ती सबै दलका पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई मेरो अपिल चाहिँ त्यो, किनभने यो दलाल व्यवस्था जतिसुकै राम्रो कुरा गर्यो, यो चाहिँ एउटा यो संसदीय प्रणाली खारेज गरिदियो भने तपाईँले भन्नुभयो नि, यो हाम्रो चुनावको तयारी, हामीले चुनावको तयारीको सन्दर्भमा जनमत सङ्ग्रहको कुरा गरेका छौँ। पहिले जनमत सङ्ग्रहद्वारा जनतालाई अधिकार, के को अधिकार भन्दाखेरि कस्तो प्रकारको राज्य प्रणाली छान्ने त्यो अधिकार जनतालाई दिउँ। र तपाईँले भनेको दलाल पुँजीवादी छान्ने हो या हामीले भनेको वैज्ञानिक समाजवाद छान्ने हो, त्यो चाहिँ के छ नि पहिले छानौँ, त्यस पछाडि त्यस मातहतमा चुनाव गरौँ हैन। अब मलाई के लाग्छ भने यदि हामी त्यो लेभलमा गयौँ सबै पार्टी भने निश्चित रूपमा उहाँले दलाल पुँजीवाद भनेर त भन्नुहुन्न, उहाँले पनि समाजवाद सबैले भनेको छ। मतलब यो चुनावमा तपाईँहरू तयारीमा हुनुहुन्न?
हामीले भनेका छौँ, मैले फेरि तपाईँलाई भन्छु कि जनमत सङ्ग्रह पहिले गरौँ, त्यसपछि चुनाव गरौँ। यो पर्सिको चुनावमा तपाईँहरू जानुहुन्न? अनि चुनावमा गएर के गर्ने भन्नुहोस् न। चुनावमा त साथीहरू त सबै त्यही हुन्छ, माओवादी साथी त्यही हुन्छ, आफ्नो एजेन्डाहरू लागू गर्ने, हाम्रो एजेन्डा तपाईँको मैले देशव्यापी रूपमा हाम्रो एजेन्डा भनिरहेको छु। हाम्रो पार्टीको एजेन्डा तपाईँको टेलिभिजन मार्फत तपाईँको मद्दतले होइन मैले देशव्यापी रूपमा जनतालाई सन्देश हाम्रो एजेन्डा भनेको छु। हाम्रो देशमा परिवर्तन जरुरी छ भनेपछि यो चुनावको तयारी तपाईँहरूको छैन? अनि यो चुनावमा गएर के गर्नुहुन्छ भने यो चुनावले हिजोको एक्सन पनि यो चुनावको तयारीको लागि होइन। एकछिन पर्खिनुहोस् है, तपाईँले हामीलाई यो चुनावमा गएर जुन लुटपाट चलिरहेको छ, भ्रष्टाचार चलिरहेको छ, तस्करी चलिरहेको छ, जनतामाथि उत्पीडन चलिरहेको छ, त्यसमा हामीलाई पनि भागीदारी बनाउने भन्ने चाहनुहुन्छ या तपाईँ चाहिँ के छ नि यो देशमा हामी गएर त्यहाँ परिवर्तन होस् भन्ने चाहनुहुन्छ? निश्चित रूपमा तपाईँको अपेक्षा हामी गएर परिवर्तन होस् भन्ने चाहन्छ, किनभने हामी परिवर्तनका कुरा गरिरहेछौँ। पब्लिकले त तपाईँहरूलाई पनि त्यही डालोमा राखेर यिनीहरू पनि खान नपाएर हो भन्छन् नि। न त्यो होइन, त्यो हामी जस्तो लाग्यो होला कसैलाई, तर हामी जनतालाई हामी सिन्सियरली हामी के भन्छौँ भन्दाखेरि हामी त्यो उसमा छैनौँ। हामी यो देशमा परिवर्तन होस्, जनताको जीवनस्तर एउटा नयाँ प्रकारको राज्य प्रणाली भएपछि मात्रै नयाँ प्रकारको समाज बन्छ भन्ने कुरामा चाहिँ हामी जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवाद आउँछ त? जनमत सङ्ग्रहबाट गएर आएपछि आउँछ, त्यो बिल्कुल सही कुरा हो। जनमत सङ्ग्रह वैज्ञानिक समाजवाद भयो भने के हुन्छ? वैज्ञानिक समाजवाद भयो भने तपाईँलाई म संक्षेपमा भन्छु, राजनीतिक स्थिरता हुन्छ, सामाजिक गतिशीलता हुन्छ, शान्ति हुन्छ र समृद्धि हुन्छ। संक्षेपमा भन्दाखेरि यो त केपी ओलीले पनि भन्नुभएको थियो नि। हो, उहाँले भन्नुभएको थियो, तर उहाँले संसदीय प्रणालीभित्र भन्नुभयो, त्यो सम्भव भएन। मैले भनेको थिएँ केपी ओलीले राम्रो नारा दिनुभयो हेर्नुहोस् है। उहाँले के भन्नुभयो भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भन्नुभयो। समृद्ध नेपाल भनेको कार्ल मार्क्सले के भन्नुभएको थियो भने यदि देश धनी भयो भने सबै जनता धनी हुन्छन्, व्यक्ति धनी भएर देश धनी हुँदैन भनेर कार्ल मार्क्सले भन्नुभएको थियो एकटामा। केपीजीले के छ भने त्यही नारा भन्नुभयो, समृद्ध नेपाल, देशलाई धनी बनाऊ पहिले, समृद्ध बनाऊ, नेपाली सुखी हुन्छन् भन्नुभयो, त्यो मिल्यो। तर उहाँले के भित्र भन्नुभयो भन्दाखेरि अहिलेको दलाल पुँजीवादी व्यवस्थाभित्र भनेका कारणले उहाँले नारा राम्रो दिए पनि व्यवस्थाले त गर्न दिँदैन त्यो कुरा त। व्यवस्थाले गर्न नदिने भएपछि उहाँको नारा केमा बदलियो त भन्दाखेरि समृद्ध नेपालको ठाउँमा चाहिँ कङ्गाल नेपाल, दुखी नेपालीमा बदलियो। उहाँका चाहिँ के छ भन्दाखेरि उहाँको मन्त्रालय उहाँले चाहिँ गरेका कामहरू सबै भ्रष्टाचारमा चाहिँ लिप्त हुनुपर्ने बदनाम हुने स्थितिमा गयो। यद्यपि उहाँ चाहनुहुन्न त्यो, अर्थात् जो मन्त्रीहरू भ्रष्टाचार गर्नमा संलग्न भए ती पनि चाहँदैनथे। तर यो व्यवस्थाले के गरिदियो भन्दाखेरि ती सबै मान्छेलाई भ्रष्टाचारको चङ्गुलभित्र छिराइदियो, ब्ल्याक होलभित्र छिराइदियो। त्यसले यसरी तानिदियो कि बाहिर निस्किनै नगरिकन। व्यक्तिको दोष छैन, व्यक्तिको कम त्रुटि छ, व्यवस्थाको बढी छ। 90% व्यवस्थाको कुरा आउँछ यहाँ, व्यक्तिको चाहिँ 10% मात्र। व्यवस्थाले नै तपाईँलाई भ्रष्टाचारी बनाइदिन्छ, एकदम सही कुरा। व्यवस्थाले नै तपाईँलाई बलात्कारी बनाइदिन्छ। हो, व्यवस्थाले बलात्कारी बनाउँछ, सही कुरा त्यही हो। भनेपछि बादल चाहिँ ठिक हुनुहुँदो रहेछ, यो पुँजीवादले हो बलात्कार गराएको हो, एकदम सही कुरा हो। पुँजीवादले बलात्कार गराएको त्यो कुरा सही हो। किनभने त्यसको मान्छेले हेर्दा व्यक्तिमा हेर्छ। जस्तो भन्नुहोस्, मैले एक दुई ठाउँमा भने पनि चाहिँ लेखेको पनि छु, जुन व्यक्ति बलात्कार गरे नि, जस्तो हामीले कैलालीमा देख्यौँ, त्यो व्यक्ति चाहिँ रोजगारीमा हुन्थ्यो भन्दै, जिम्मेवार ठाउँमा हुन्थ्यो, पढाइ लेखाइ भएको हुन्थ्यो, या जुन महिला बलात्कृत भइन् ती महिला चाहिँ के छन् रोजगारीमा हुन्थ्यो, सही ठाउँमा हुन्थ्यो भनेदेखि यो स्थिति चाहिँ के छैन पैदा हुँदैन थियो। अर्थात् त्यो समाज चाहिँ के छन् त्यो प्रकारको रूपान्तरित भएको हुन्थ्यो भने। तर दलाल पुँजीवादले भनेपछि त्यो बलात्कारीलाई त्यसमै सजाय दिनको लागि त्यो त यो कानुन अनुसार गर्नु पर्यो। त्यो कुरा त त्यो बेग्लै कुरा, त्यो त नलैजानुहोस् अहिले त्यो कुरालाई। कुरा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ यो अहिलेको दलाल पुँजीवादले अर्थात् पुँजीवादले के गरेको छ भने जस्तो तपाईँ बब एभाकियन तपाईँले नाम सुन्नुभएको छ कि छैन? रेभोल्युसनरी कम्युनिस्ट पार्टी अफ युएसए, अमेरिकाको माओवादी कम्युनिस्ट पार्टीको अध्यक्ष बब एभाकियनले के भन्नुहुन्छ भने अमेरिकन समाजले, अमेरिकी सोसाइटीले हरेक व्यक्तिलाई क्रिमिनलाइज गरेको छ भनेर भन्नुभयो उहाँले। क्रिमिनलाइजेसन अफ जेनेरेसन, यो व्यक्तिको कुरा मात्रै, एउटा सन्ततिलाई नै क्रिमिनलाइज गर्दै लगेको छ। अमेरिकी समाज भनेको क्रिमिनलहरूको समाज हो भन्नुभयो उहाँले। किन त्यस्तो बता भन्दाखेरि साम्राज्यवाद पुँजीवाद भनेको यस्तो विकृत समाज हो, यस्तो विकृत व्यवस्था हो जसले मान्छेलाई क्रिमिनल बनाउने, क्रिमिनल भनेको अपराधीकरण, अपराधी बनाउने बाहेक अर्को काम गर्दैन। तपाईँले नेपालमा पनि दलाल पुँजीवादले हरेक व्यक्तिलाई क्रिमिनलाइज गरेको छ। तपाईँले हेर्नुहोस् त,
तपाईँ कर्मचारीको दिमागमा के छ भनेर सोच्नुहोस्, तपाईँको मन्त्रीहरूको दिमागमा के छ, भ्रष्टाचार गर्ने बाहेक केही छैन। व्यापारीहरूको दिमागमा जनतालाई कसरी लुटपाट गर्ने बाहेक केही छैन उसको दिमागमा। विद्यार्थीको दिमागमा सोच्नुभयो भने तपाईँको राम्रो पढ्ने कुनै ऊ छैन। कसरी चाहिँ के छैन, तपाईँहरूको दिमागमा के छ होइन, तपाईँको चाहिँ कसरी चिट चोर्ने भन्नेमा, अर्थात् कसरी तपाईँहरूको दिमाग, हाम्रो दिमागमा यो देशलाई बदल्ने भन्ने थियो। हामी त त्योबाट माथि उठेको भने हामी सङ्घर्ष गरिरहेको थियौँ। हामीले जानकारी छ, त्यसकारण हामीले सङ्घर्ष गरिरहेको पनि नयाँ नेपाल भन्नुभएको थियो नि तपाईँहरूले। कसले कुनमा तपाईँहरूले 62-63 पनि नयाँ नेपाल भन्नुभएको थियो। हामीले त्यही त रूपान्तरित गणतन्त्र त्यही कारण ल्यायौँ। त्यस कारणले हामीले गणतन्त्र ल्यायौँ, तर हामीले के नयाँ नेपाल भएन। त्यस कारण त हामीले यसको विरोध गरिरहेछौँ। हामीले बनाउन खोजेको नेपाल चाहिँ के छैन, बनिएको छैन, त्यो हामी बनाउँछौँ। कसले होइन, यो चाहिँ के छैन, मैले त्यही बिहान थिएँ, दलाल पुँजीवादले हरेक व्यक्तिलाई क्रिमिनलाइज गर्दै लगेको छ। यो व्यवस्था रहँदासम्म यो प्रक्रिया चल्छ। त्यस कारणले मैले सुन्नुहोस् है, यो दलाल पुँजीवादले त्यसो भएदेखि त्यस कारणले प्रचण्डजीलाई, बाबुरामजीलाई त्यति बेलाको म भन्दैछु, उहाँहरूलाई पनि क्रिमिनल बनाइदियो। केपी ओलीले यो चाहिँ के छैन समृद्ध नेपाल बनाउँछु भने पनि के भयो त, त्यो सम्भव छैन। के अरे रामचन्द्र पौडेलले राम्रो बनाउँछु भने पनि त्यो सम्भव छैन। शेरबहादुरले गर्छु भने पनि त्यो सम्भव छैन। प्रचण्ड बाबुरामजीहरू त एउटा चाहिँ के छैन समाजवाद, वैज्ञानिक समाजवाद बनाउने भन्ने लक्ष्यका साथ अगाडि बढेको, तर एउटा परिवेशले उहाँहरू चाहिँ संसदवादमा पतन हुनुभयो। त्यहाँबाट गएर सम्भव हुँदैन थियो, भएन। मलाई तपाईँको एउटा शब्द इन्ट्रेस्टिङ लागिरहेको छ, यो पुँजीवादले चाहिँ हरेक व्यक्तिलाई क्रिमिनल बनाउँछ। क्रिमिनलाइज हो, एकदम सही कुरा थियो। अहिले प्रचण्ड बाबुराम जो परिवर्तनका हिजोको संवाद थिए नि, शेरबहादुरको कुरा गर्नुहोस्, रामचन्द्रको कुरा गर्नुहोस्, शेरबहादुर रामचन्द्र त तपाईँहरूको भाषामा संसदीय भाषामा भाषिएका भइहाले, प्रणालीभित्र रहन विवश भएका हरेक प्रचण्ड बाबुरामलाई त हिजो तपाईँले काँधमै बोकेर हिँडेको हो नि त, परिवर्तनको संवाहक, हाम्रो सुप्रिमो कमान्डर भनेर गऱ्यौँ होइन। सीएम भन्दै बोकेर हिँडेको। हरेक व्यक्ति, तपाईँलाई म दोहोऱ्याउँछु, हरेक व्यक्तिलाई तपाईँ गइरहेको तपाईँले हेर्नुभयो भने क्रिमिनलाइजेसन अफ जेनरेसन जो एभाकियनले अमेरिकी सन्दर्भमा जो भन्नुभएको थियो त्यो विश्वभरि लागू हुन्छ। पुँजीवादले हरेक व्यक्तिलाई प्रचण्डजी के भन्दिनुहुन्छ भने आज त विप्लवजी फरक ठाउँमा हुनुहुन्छ, यहीँ आउनुहुन्छ, यहीँ आउनुहुन्छ भने त्यो कुरा सही होइन। उहाँले चाहिँ जे अपेक्षा गर्नुभएको छ त्यो कुरा बरु कुरा के हो भने प्रचण्डजी हाम्रो कुराकानी त सबै नेताहरूसँग भएको छ होइन। प्रचण्डजीसँग भएको छ, बाबुरामजीसँग पनि भएको छ, माधव नेपालजीसँग पनि भयो, केपी ओलीजीसँग पनि भयो होइन, वैद्यजीसँग पनि भयो। अरू वैद्यजी त अब बाहिरको हुनुभयो, तर संसदीय राजनीतिमा हुनुभएका नेताहरूसँग अब कमल थापाजीहरूसँग पनि कुराकानी भयो होइन। सबैसँग भयो हाम्रो कुराकानीहरू। कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भन्दा यो जो परिपाटी देशमा जो व्यवस्था छ यो व्यवस्थाले जनताको हित हुन सक्दैन। जस्तो बाबुरामजीले एकचोटि भन्नुभएको थियो डाडु पनि त अन्तै रहेछ भनेर जो भन्नुभएको थियो प्रधानमन्त्री हुँदाखेरि होइन, यो कुरा सबै नेताहरूले हामीसँग भन्नुभएको छ, प्रचण्डजीले पनि सबैले भन्नुभएको छ। त्यसो भएपछि उहाँहरूले के भन्नुभएको छ भन्दा लामो जान्न चाहन्न, म तपाईँसँग एउटा मात्र छोटाएर कुरा सुन्नुहोस् है, जुन प्रचण्डजीले जुन विश्वास छ नि भन्नुभएको छ, त्यसो भएपछि उहाँले जो एकताको कुरा गर्नुभएको छ हामीसँग त्यो कुरा राम्रो कुरा छ। उहाँले हामीसँग एकता होस्, यहाँ चाहिँ आओस्, यहाँ आउनुभयो, यो लाइनमा आउनुभयो, उठ्नुभयो, वैज्ञानिक समाजवादमा जाउँ, जनमत सङ्ग्रह जनतालाई अधिकार दिउँ, यसमा चाहिँ एकता हुनसक्छ, त्यो हामीले त्यो हुँदैन भनेका छौँ। यो विषयमा चाहिँ नेपाली काङ्ग्रेससँग पनि एकता हुन्छ, यो विषयमा अरू राजनीतिक पार्टीहरूसँग पनि एकता हुन्छ, केपी शर्मासँग पनि एकता हुन्छ, केपीजीको पार्टीसँग, प्रचण्डजीको सबै पार्टीहरूसँग एकता हुन्छ यो विषयमा। जनमत सङ्ग्रह गरौँ, प्रचण्डजीले भनेको व्यवस्थालाई चाहिँ के छैन बदल्नको निम्ति चाहिँ अगाडि बढौँ। यो प्रचण्डजीको पोइन्ट जुन छ नि, विप्लवजीहरू तपाईँहरू पनि आउनुहुन्छ यहीँ भनेर, ढिलो चाँडो पूर्व माओवादी एक हुने जुन त्यो कुरा त उहाँको बिलौनाको कुरा होला होइन। किनभने अब उहाँको स्थिति कस्तो छ अहिले भन्दाखेरि तपाईँको संसदीय चुनावमा चाहिँ पहिले हाम्रो पार्टी चाहिँ त्यति बेला चाहिँ हामीले संविधान सभामा भाग लिँदाखेरि करिब बहुमत हाम्रो आएको थियो, 2-3 सिट मात्रै थियो, प्रत्यक्ष निर्वाचनमा कम होइन, हाम्रो बहुमत आएको थियो, जनताको त्यत्रो विश्वास थियो। त्यस पछाडि घटेर चाहिँ खत्तम भइहाल्यो। त्यस पछाडि अहिले चुनावमा जानुभयो भने त प्रचण्डजी कहीँबाट जित्ने ठाउँ पनि छैन, कुनै नेताहरू जित्ने 1-2 बाहेक। मेरो विचारमा माओवादी केन्द्र छ नि, अहिले चुनावमा गयो भने 3टा भन्दा बढी कहीँ पनि जित्दैन देशैभरिमा। अहिले आजको दिनमा चुनावमा जाने हो भने 3टा सिटभन्दा बढी जित्दैन, 1-2-3 जनाले जित्नुहुन्छ, बाँकीले जित्न सक्दैन होइन। त्यो स्थितिबाट मलाई लाग्छ उहाँले पनि जित्नुहुन्न। त्यो स्थितिबाट गुज्रिएको कारणले त्यसलाई भरथेक गर्नको निम्ति अलिअलि चाहिँ के छैन गर्नको निम्ति भनौँ न कार्यकर्ताले फस्लाङ पार्नको निम्ति उहाँले त्यो भन्नुभएको छ एउटा कुरा भयो होइन। संवाद भएको छैन तपाईँहरूसँग कुनै संवाद चाहिँ यो विषयमा कुरा भएको थियो, पूर्व भएको त मैले भनिहालेँ नि। त्यो व्यवस्थाबाट चल्दैन भन्ने कुरामा प्रचण्डजी पनि सहमत हुनुहुन्छ, केपी ओली पनि सहमत हुनुहुन्छ होइन।
काङ्ग्रेसको नेताहरूसँग धेरै यो बारेमा कुरा हुन पाएको छैन, त्यस कारणले धेरै भन्ने कुरा भएन। कम्युनिस्ट भन्नेहरू र राप्रपा पनि सहमत छ त्यो कुरामा चाहिँ, होइन? सबै चाहिँ सहमत छन्। त्यसो भएपछि यो व्यवस्थाले चल्दैन भने वैज्ञानिक समाजवाद स्थापना हुने, जनताको हित गर्ने व्यवस्थामा आउने कुरामा त हाम्रो एकता चाहिँ हुन्छ। प्रचण्डजी वैज्ञानिक समाजवादमा सहमत हुनुहुन्छ? उहाँले अहिले दस्तावेजमा लेख्नुभयो भने मैले सुनेको छु, हाम्रो भेटघाट भएपछि त्यो चाहिँ राम्रो सङ्केत हो, ठिक हो। तपाईँहरूसँग मिल्ने एउटा वातावरण पुल बन्दैछ, त्यो चाहिँ के छ भने त्यो राम्रो कुरा हो। उहाँले चाहिँ वैज्ञानिक समाजवाद लेख्नु परे, दस्तावेज मैले दस्तावेज हेर्न त पाएको छैन, छलफल पनि हुन पाएको। वैज्ञानिक समाजवादमा उहाँ अगाडि आउनुभयो भने तपाईँहरूको बिचमा त्यो हुन्छ, त्यो त केपीसीसँग पनि हुन्छ, माधव नेपालसँग पनि हुन्छ, झलनाथजीसँग पनि हुन्छ, वैद्यजीसँग हुन्छ, सबै कम्युनिस्टहरू। हाम्रो सिमानुको कुरा गर्नुभयो हामीले, होइन? वैद्यजीले जुन अस्ति सिमानुको जुन कुरा गर्नुभयो त्यो मोडलको राजाको, त्यसमा पनि तपाईँहरू सहमत हो? उहाँले चाहिँ के प्रसङ्गमा हुनु त्यो मलाई थाहा छैन। मलाई लाग्छ उहाँले चाहिँ राजतन्त्र मान्नुपर्छ भन्नुभएको चाहिँ होइन, त्यो कुरा चाहिँ गलत तरिकाले प्रचार गर्नु हुँदैन, होइन? तपाईँहरूले पनि त्यस्तो गर्नु हुँदैन सञ्चारमा, जिम्मेवार सञ्चार माध्यमहरूले। उहाँले के प्रसङ्गमा कुरा गर्नुभयो, उहाँले चाहिँ मेरो देश बचाउनको निम्ति राजाले भन्छ भने के बिग्रियो त भन्ने पूर्व राजाले पनि भन्नुभयो। तपाईँहरू जुन संवाद भयो नि, कमल थापाले पनि यो प्रणाली चल्दैन त भन्नुभयो होला पक्कै। कमल थापाले जनमत सङ्ग्रहकोमा ठिक छ भन्नुभयो कमल थापाले, तर यो प्रणाली चल्दैन भन्नुभयो। त्यो दुईवटा कुरामा चाहिँ मिटिङ पोइन्ट भयो चाहिँ। अब कमल थापाले त्यसपछि राजतन्त्र ल्याउने कुरा गर्नुभयो होला, तपाईँहरूले वैज्ञानिक समाजवादको कुरा गर्नु। मलाई लाग्छ कमल थापाले राजतन्त्र ल्याउन चाहन्छ भन्ने मलाई लाग्दैन। मेरो प्रत्यक्ष भेट त भएको छैन, होइन? कमल थापाले राजतन्त्रको लागि चाहिँ के छैन गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यत्रो राजावादी राजा चाहियो भन्ने उहाँको पार्टीको मूल मेनिफेस्टोमै त्यही छ। तपाईँको त्यहाँ त्यो त सतही विश्लेषणका कुरा भयो। म त गइरहेको तपाईँले हेर्नुभयो भने किन भन्नुहुन्छ भने मलाई कारण छ। कारण के छ भन्दाखेरि राजा हुँदाखेरि जो वर्ग सत्तामा थियो नि त्यही वर्ग अहिले पनि सत्तामा छ, हालिमुहाली त्यहीमा छ। राजा हुँदाखेरि उसले के गर्नु पर्थ्यो भने 3-4वटा तगारोहरू पार गर्नु पर्थ्यो, दाम ढोगेर तगारो पार गरेर चाहिँ ठाउँमा पुग्नु पर्थ्यो। अहिले राजा त गइसकेपछि त्यो चाहिँ समाप्त भएको छ। त्यसले फेरि ल्याएर चाहिँ त्यो आफ्नो तगारो किन हाल्छ, त्यसले फेरि दाम ढोग्ने किन ल्याउँछ, त्यसले चाहिँ त्यो सम्भवै छैन। नेपालमा राजा आउँछ भने त्यो कसैले पनि गर्दैन। त्यो जनतालाई तर्साउने कुरा मात्रै हो, भन्ने कुरा मात्र हो। त्यो जनतालाई तर्साउने कुरा। हामीले जो वैज्ञानिक समाजवादको कुरा गरेका छौँ नि, यहाँका एकाधिकार दलाल पुँजीपतिहरूलाई के छ भन्दाखेरि जनता समृद्धि भयो भनेदेखि त उसको लुटपाट त बन्द हुन्छ, होइन? जनता उसको बराबरमा समृद्ध हुन्छ। राजनीतिमा नि जस्तो स्थितिमा उसले चाहिँ राजनीतिमा नि राजा आउँछ भनेर तर्साएर तपाईँको संसदीय चङ्गुलमा फसाउने चाहिँ जो षड्यन्त्र छ नि, त्यो षड्यन्त्रको अभिव्यक्ति हो राजा आउँछ भन्ने कुरा। यो राजा आउने भन्ने कुरा कुनै पनि समाज पछाडि फर्कन सक्दैन। तपाईँले जो भन्नुभएको छ कमल थापाले राजा भनेर, त्यो उहाँहरू चाहिँ त्यो राजतन्त्रको पक्षमा हुनुहुन्छ भन्ने मलाई लाग्दैन। एउटा राजनीतिमा नि एउटा यो पनि सिद्धान्त छ नि, होइन? अल्ट्रा लेफ्ट र अल्ट्रा राइट अन्त्यमा मिल्छ भन्छ नि। त्यो कुरा सही होइन, त्यस्तो हुँदैन। उग्र वामपन्थी र उग्र दक्षिणपन्थीको त्यो तपाईँ लेनिनले एकचोटि एउटा प्रसङ्गमा त्यो कुरा चाहिँ भन्नुभएको थियो, होइन? तपाईँले त्यो लेनिनको बारेमा थाहा छ कि छैन, बाहिर भनेको कुरा चाहिँ त्यो गर्नुभएको थियो। एक्सट्रिम लेफ्ट स्विङ्स ओभर एक्सट्रिम राइट भन्नुभएको थियो एकचोटि। त्यही त भन्दैछु। त्यो कुरा चाहिँ के छ भने र यो तपाईँले भनेको कुरा फरक त्यस्तो हुँदैन। त्यो कुरा चाहिँ सही कुरा होइन। त्यो त बिग्रिने मान्छे जस्तो प्रचण्डको हकमा लागु भयो त्यो, होइन? केपीजीकै हकमा पनि लागु हुन्छ त्यो कुरा। किनभने एक्सट्रिम लेफ्ट चाहिँ के छ उहाँले झापामा गर्नुभयो, एक्सट्रिम राइट उहाँहरू चाहिँ पञ्चायतमा प्रवेश गर्नुभयो, होइन? त्यो त भयो, तर उहाँहरू राजावादी नै हुनुभयो भन्ने होइन। उहाँहरू राजा नै चाहनुहुन्छ भन्ने एउटा परिवेशले त्यो ठाउँमा पुग्नु भयो, त्यो एउटा कुरा हो। तर राजा नै चाहने या राजतन्त्र नै चाहने केपी हुन्छ या प्रचण्ड हुन्छ या चाहिँ कमल थापा अब गणतन्त्रमा आइसकेपछि कमल थापाले राजतन्त्र चाहन्छ, त्यस्तो चाहिँ त्यो पोलिटिकल विश्लेषण र समाज विज्ञानको समाजको विकास क्रमले पनि त्यो कुरालाई चाहिँ के छ अरे मान्दैन, त्यो हुन पनि सक्दैन। तपाईँलाई त्यो विश्वासै छैन? त्यो हुँदैन, त्यो नहुने कुरा चाहिँ किन? त्यो विज्ञानको नियमै त्यस्तो। वैज्ञानिक समाजवाद चाहिँ तपाईँकै जीवनकालमा आउला नि? आउँछ, एकदम बिल्कुल आउँछ, त्यो सही कुरा हो। त्यति विश्वस्त हो त्यो एकदम। तपाईँ पनि विश्वस्त हुनुहोस् न, तपाईँ पनि लाग्नुहोस्, होइन? तपाईँले पनि जनतालाई अपिल गर्नुहोस्। हामीले चाहिँ अपिल गरिरहेको छौँ, त्यो आउँछ वैज्ञानिक समाज हाम्रै जीवनकालमा प्रयोग जनमत सङ्ग्रह भइन्छ भने हाम्रो सन्ततिले गर्छ, त्यो त छँदैछ। जनमत सङ्ग्रह तपाईँहरू भन्दै हुनुहुन्छ नि, वैज्ञानिक समाजवादको लागि नि एक दिन नेपाल बन्द गरिदिने हो कि? नेपाल बन्द नै ठिक छ, त्यो त एक दिन मात्रै होइन, कति दिन गर्नुपर्छ अर्थात् गर्न नपरोस् न, हाम्रो भनाइ त्यो छ। नेपाल बन्द हामी जनमत सङ्ग्रह गरौँ न, किन नेपाल बन्द गर्नु पर्यो? तपाईँहरूको मगजमा चाहिँ क्रान्ति र शान्ति दुवै चिज एकसाथ चलिराखेको छ। क्रान्ति भनेकै शान्ति हो, यो दुवै तपाईँले कसरी बुझ्नु भएको छ, होइन? त्यो बारेमा बुझाउनु जरुरी होला। क्रान्ति भनेकै शान्ति हो। क्रान्ति भनेको युद्ध भन्छन् मान्छेले, युद्ध त साधन मात्रै हो। क्रान्ति भनेको के हो भन्दाखेरि शान्ति हो, त्यो निरन्तर परिवर्तन हो। जस्तै तपाईँ बिहान ओछ्यानमा हुनुहुन्थ्यो, तपाईँ यहाँ आउनुभयो,
होइन तपाईँ कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई एक प्रकारको शान्ति, मैले यत्रो छलफल गरेँ, एउटा नेतासँग कुरा गरिरहेको छु, मैले जनतालाई सुसूचित गरिरहेको छु, तपाईँलाई एक प्रकारको शान्ति भयो। त्यो सानो शान्ति भयो। तपाईँ बृहत शान्ति जबसम्म देशमा समृद्धि हुन्छ, देशको प्रतिष्ठा हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुन्छ, देशमा कल कारखाना चलेको हुन्छ, देशमा चाहिँ जीवनको सुरक्षा हुन्छ, त्यो बेला मान्छेलाई एउटा निरन्तर क्रान्ति पनि भइरहेको हुन्छ। त्यो निरन्तर क्रान्तिभित्र असीम शान्ति पनि प्राप्त गरिरहेको हुन्छ। होइन, क्रान्ति भनेको शान्ति हो। एकसाथ दुइटै गरिरहेको हो, यो एकसाथै दुईटा, एउटा सिक्काको दुईटा पाटा हो। एउटा खुट्टा क्रान्तिमा छ, अर्को खुट्टा शान्तिमा छ। अझ बुझ्नु भएन, अर्थात् तपाईँले चाहिँ त्यसलाई ट्विस्ट गर्दै हुनुहुन्छ, होइन, बटार्दै हुनुहुन्छ। क्रान्ति र शान्ति भनेको एक सिक्काको दुईटा पाटा हुन्। जहाँ क्रान्ति हुँदैन त्यहाँ शान्ति हुँदैन, जहाँ शान्त पनि हुँदैन त्यहाँ क्रान्ति हुन पनि भनौँ न, त्यो त फेरि अर्को डायलेक्टिकल कुरा हुन्छ। त्यो त द्वन्द्वसँग जोडिने कुरा हो। त्यो प्राकृतिक नियम हो, त्यो विज्ञानको नियम हो। द्वन्द्व भन्यो भने समाज अगाडि नै बढ्दैन। यति कुरा त बुझ्दछु म। विज्ञानको नियमलाई द्वन्द्ववाद भनिन्छ, हैन? यति कुरा त बुझ्दछु म। तर नियम के हो भने जहाँ क्रान्ति हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ क्रान्ति हुँदैन त्यहाँ शान्ति भन्ने नै हुँदैन। हतियार बन्द क्रान्तिको पनि दिमागमा हतियार बन्द भने त साधन हो, त्यो क्रान्ति होइन। क्रान्ति भने परिवर्तन हो, हतियार भन्ने चाहिँ साधन हो, त्यो आवश्यकताले आउने कुरा हो। त क्रान्ति भने चाहिँ के छ भने परिवर्तन हो, होइन? हतियार भने त के छ भने हतियार राज्यले हतियार किन प्रयोग गर्छ, होइन? किन भन्दा त्यता त सोचिराख्नु भएको छैन, त्यो होइन, त्यो बेग्लै कुरा भयो। त्यो त प्राकृतिक नियम हो। त्यो जहाँ वेयर देयर इज के अरे रिप्रेसन देयर इज रेजिस्टेन्स, वेयर देयर इज रेजिस्टेन्स देयर इज के भन्छ एक्सप्लोजन भन्ने छ नि, एउटा बनाएको छ नि त्यो नियम चाहिँ, होइन? यो कुरा चाहिँ के छ भने त्यो लागू भइरहेको हुन्छ। यदि जनतामाथि रिप्रेसन भइरह्यो, दमन भइरह्यो, जनतामा विस्फोट चाहिँ हुन्छ। र त्यो विस्फोट कहाँसम्म जान्छ भने हतियारबन्द युद्धसम्म पनि जान सक्छ, होइन? त्यो कुरा हो। हतियारकै बलमा जनतालाई दबाउँछु भन्यो भने हतियार नलिएर चाहिँ के छ भने जनता चुप लाएर बस्न सक्दैन। संसारको कुनै पनि इतिहासमा त्यो छैन र नेपालमा पनि हुँदैन। नेपालमा पनि के छ भने त्यो त हामी देखेकै छौँ नि। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ धर्मेन्द्र वास्तोलासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।